दैनिक रूपमा उपभोग हुने उपभोग्य चिजहरू एक आधले दिन्छौँ एक आधले लिन्छौँ, त्योभन्दा पनि ठुलो हेल्थका कुराहरू आउँछन्। हेल्थसँग जोडिएको छ आजको दुनियाँमा, आजको जुन जुन ग्लोबल रूपमा बढेको समस्या, जुन स्वास्थ्य, जुन वार्मिङ वातावरण छ जसको प्रत्यक्ष रूपमा हामीलाई असर परिरहेको छ, जस्तै हावा पानी खाना, अहिलेको हाम्रो रहन सहन, होइन, भागदौड भरेको जिन्दगी, दौडाधुप छ हाम्रो, भागा भाग छ कि पैसा कताबाट हुन्छ कसरी हुन्छ भनेर हामी दौडिरहेको हुन्छौँ। यो कुरालाई ध्यान दिँदाखेरि के निर्णय हुन्छ भने हाम्रो खानपानको जुन चलन छ, खानपानको जुन सिस्टम छ त्यो बिग्रिएको अवस्था छ, जसले गर्दा हाम्रो स्वास्थ्यलाई एकदमै प्रतिकूल अवस्था अवस्थाहरू चाहिँ सिर्जना गरेको छ, जसको कारणले गर्दा डरलाग्दो रोगहरू मानिसले अहिले बिहोरिरहेका छन्। आज मात्रै म वेलनेस हस्पिटल भनेर खुलेको रहेछ यहाँ बाँसबारीमा, म गएको थिएँ कि त्यहाँ दिनको 45 रुपियाँ तिरेर मसाज अथवा शरीरमा चाहिँ बाफ दिने त्यस्तो खालको वेलनेस हस्पिटल पनि खुलेको देखियो। त के बुझ्न सकिन्छ भने हामीले दुःख गरेर पैसा कमाउँछौँ, खाइ नखाइ गरेर कमाउँछौँ, फेरि स्वास्थ्य गुम्छ, फेरि त्यही स्वास्थ्य कमाउनको लागि, त्यही स्वास्थ्य पाउनको लागि लाखौँ रुपियाँ खर्च गरेर हस्पिटल दौडिन्छौँ र अयर आत्तो गरेर बसिरहेको हुन्छौँ। कतिपय साथीलाई त्यो देखिरहेको हुन्छ, जस्तो हजुर अहिले ग्रान्डी टिचिङ हस्पिटल, बिजी हस्पिटल, जुनसुकै हस्पिटल, नेपालको जुनसुकै हस्पिटल होस्, जहाँ पनि विश्वको जुनसुकै हस्पिटल होस्, यदि हस्पिटलमा जानुभएको छ भने हजुरले यही भयावह र एकदमै दर्दनाक अवस्थाहरू, सिर्जनाहरू अथवा दृश्यहरू देख्न सक्नुहुन्छ। त्यहाँको बिरामीलाई सोध्नुहोस् कि हजुरको जुन अप्ठ्यारो अवस्था छ स्वास्थ्यको, यदि यो निको भयो भने, यदि निको हुनु हुन्छ भने, ग्यारेन्टी आजकै आज निको हुन्छ भने, अथवा हजुर स्वस्थ हुनुहुन्छ भने, 10 दिनमा 5 दिनमा स्वस्थ हुनुहुन्छ, हजुरको हात खुट्टा सबल हुन्छ, हजुरको ब्रेन सबल हुन्छ, हजुरको मुटु सबल हुन्छ, हजुरको चाहिँ किडनी सबल हुन्छ, हजुरको चाहिँ लिभर, हजुरको चाहिँ थाइरोइड अथवा क्यान्सर अथवा जे पनि प्रब्लमहरू आइरहेको छ त्यो सन्चो हुन्छ, क्लियर हुन्छ, हजुर यसको सट्टामा के दिनुहुन्छ भनेर कसैलाई सोध्नु भयो भने उहाँहरूले एउटै जवाब दिनुहुन्छ, मेरो सम्पत्ति अथवा मेरो भएका सबै कुरा लिनुहोस्, मलाई हेल्थ दिनुहोस्, यो भन्नुहुन्छ मान्छेहरू। सोध्नुहोस् है, गएको बेलामा सोध्नुहोस्, हजुरहरू 20 वटा हस्पिटलमा चाहिँ बिरामी भेट्न जानुभएको होला, होइन, गइरहनु भएको होला, देखिरहनु भएको होला, गएको बेलामा सोध्नु उहाँहरूलाई। हामी पनि हाम्रो परिवारमा कोही बिरामी भयो भने त्यस्तो लाग्छ, जति पैसा खर्च भयो भने होस् तर मेरो परिवारको सदस्यलाई अथवा मेरो परिवारलाई सकुशलसँग मेरो घर लान पाए हुन्थ्यो, पहिला जस्तो स्वस्थ हाँस्थ्यो खेल्थ्यो, जसरी ऊ चल्थ्यो, जसरी काम गर्थ्यो, त्यस्तै भइदियो हुन्थ्यो, बरु दुःख सुख जसरी पनि गरेर खाउँला, बरु यो पैसा भनेको जसरी दुःख सुख कमाउला, बरु जसो जसो जिन्दगी चलाउँला, तर स्वास्थ्यसँग स्वास्थ्य चाहिँ सुदृढ भएर मेरो परिवार चाहिँ घर फर्किदिए हुन्थ्यो भन्ने चाहना आज हरेकले बोकेको छ है। यो यहाँहरूलाई मैले भन्नु जरुरी छैन, यहाँहरूले यो यहाँहरूलाई अवगतै छ, यहाँले बुझिसक्नु भएको छ। मैले यहाँलाई भन्न खोजेको कुरा के हो भने आज एउटा बेन्चमार्क कम्पनी हेल्थ नेपाल र एउटा भेस्टिजले जुन किसिमको हामीलाई वेल्थसँगै, जस्तै हेल्थसँगै वेल्थको जुन एउटा महान सिस्टम प्रदान गरेको छ, यो सिस्टममा हामी रहनु र बस्नु भनेको एउटा गौरवको विषय हो। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। म यहाँहरूसँग एउटा रिक्वेस्ट गर्न चाहन्छु, यहाँहरू हुँदा लगभग 9 बजेको छ, यहाँहरूले खाना पनि खाइसक्नु भयो होला, सायद व्यस्त हुनुहुन्न भने एकपटक सरले यतापट्टि पुरै भिडियोलाई पुरै स्क्रिनलाई अन गर्नुहुन्छ, सबैजना साथीहरूले एकपटक भिडियो अन गर्नुभयो भने व्यस्त होला, म्याक्सिमम 2 मिनटको लागि सक्नुहुन्छ भने, कोही साथीलाई अप्ठ्यारो छ नखोल्नु सक्नुहुन्छ है, यहाँहरूको इच्छा हो, यहाँलाई हामी कर लगाउँदैनौँ, यहाँहरूले आफ्नो भिडियोलाई अन स्क्रिनमा फुल गर्न सक्नुहुन्छ र भिडियो अन गर्न सक्नुहुन्छ कि हामी लगातार यो जुन सेसनमा कन्टिन्यू आइरहेको छौँ र बोलिरहेको छौँ कि हामीलाई पनि यस्तो लागिरहेको मनमा कता कता यस्तो लाग्छ कि हामी एक्लै जङ्गलमा बोलिरहेछौँ कि घरको कुनामा बसेर एक्लै फतुवाइदिएर फताइरहेछौँ कि जस्तो लाग्छ क्या, त्यस्तो फिलिङ हुन्छ। दिपेन सरले मलाई सुटुक्क भन्नुभएको कुरा हो, चाहिँ सरको कुरा म बुझ्छु। आई रेस्पेक्ट अलवेज द माई ग्रेटेस्ट स्पोन्सर एन्ड अपलाइन माई मेन्टर्स एन्ड माई डियरेस्ट एन्ड नियरेस्ट गार्जेन्स दिपेन्द्र सरलाई म थ्याङ्क्स भन्न चाहन्छु, इन्टायर टिमका सम्पूर्ण दिग्गज म्यामहरू सरहरू जो जति पनि आउनु भएको छ, यहाँलाई खुसी खबर सुनाउन चाहन्छु, 2083 वैशाख 1 गतेसम्म आइपुग्दाखेरि नेपालको हरेक कुनामा, हरेक घरमा, हरेक गाउँमा, हरेक गल्लीमा हेल्दी लिभिङ नेपाल आइपुगेको हुनेछ। आज हजुर यो सिस्टममा, यो बिजनेसमा टिक्नु भयो भने हजुरको भविष्य उज्जवल छ। म भन्छु हरेक चाहना मर्छन् कारण बहानाको कारणले, हरेक चाहना मर्छन्, हरेक सपना मर्छन् बहानाको कारणले, होइन, यहाँलाई पनि भोक लागेको छ, मलाई पनि भोक लागेको छ, 9 बजेको छ, होइन, म चाहिँ
के भन्छु भने केही वर्ष अलिकति थोरै खाउँ, अलिकति थोरै सुतौँ, अलिकति दुःख गरौँ, हजुरकै बच्चाको लागि, हजुरकै भविष्यको लागि, हजुरकै सुख समृद्धि र सम्मान मानको लागि र प्यासिभ इन्कम लागि दुःख गरौँ भन्न खोजेँ मैले है। र आज एकजना यहाँ सर आउनु भएको थियो, उहाँको बुटिक पसल रहेछ न्यु रोडमा, यहीँ बस्नुहुन्छ, धेरै दुःखको कुरा गर्नुभयो। सर यस्तो अवस्था छ, न छोड्नु न भाग्नु न मर्नु भइसक्यो भने, किन भाडा यति महँगो छ सर, पसल खोल्न मेरो मनले मान्दैन। बिहान सुत्नको लागि म बिहान 6 बजे उठ्छु, 6 बजे उठेर नास्ता रुचि नरुचि नास्ता बनाएको हुन्छ नि श्रीमतीले खान्छु, कहिले जबरजस्ती टिफिनमा हालेर जान्छु, गएर पसल खोलेर बस्छु दिनभरि, व्यापार हुन्छ थोरै, लगानीको हिसाबले त्यत्रो लगानी गरेको छु, त बेलुका आउँदाखेरि मलाई घरै आउनु मन लाग्दैन सर, त्यति तनाव हुन्छ सर, रात दिन जसरी समय प्रत्येक सेकेन्ड प्रत्येक मिनट बढ्दै गएको छ, यो भाडाको टेन्सन लगानीको टेन्सन, अब लगानी अनुसार अब कहीँबाट लोन पनि लिनुभएको होला के होला। मैले यहाँलाई भन्न खोजेको कुरा चाहिँ के हो भने बिजनेस गर्न त्यति आसान पनि छैन। र अब सरकारी जबको कुरा गरौँ, सरकारी जब पाउनको लागि यहाँहरूमध्ये कतिजनाले खानु भएको छ, यहाँहरू भाग्यमानी हुनुहुन्छ है, भाग्यमानी हुनुहुन्छ, यस अर्थ भाग्यमानी हुनुहुन्छ कि यहाँलाई बुढेसकालमा नुन किन्नको लागि छोरा बुहारीलाई माग्न नपर्ला, एउटा एउटा कुरा है, यो चाहिँ पक्का छ, त्यहाँभन्दा बढी चाहिँ आस पनि नगर्नु, नुन र त्यही नुन तेल चिनी के हुन्छ त्यही मात्र किन्नको लागि, नुन किन्नलाई त आजकल सरकारले पनि दिन थालेछ, त्यो पनि गरिरहेको छ, तर सरकारसँग हुनु पर्यो नि सर, अब सरकारले के भन्दैछ भने त्यही नुन किन्न मात्रै पुग्छ सर, अनि के गर्ने? त्यही नुनकै कुरा गरे हो। भेरी गुड भेरी गुड। आज आदरणीय सर म्यामहरू है, सबैजना मैले क्यामरा अन गर्नुभएको म्यामहरूको नाम लिन्छु सरहरूको, हाम्रो सीता चौधरी म्यामको तर्फबाट हाम्रो आदरणीय शर्मिला श्रेष्ठज्यू आउनु भएको छ होइन, सर मगरज्यू, सीता म्यामको तर्फबाट सुधा तिवारी म्याम, यतापट्टि गएर हाम्रो जगदीश सर, यो जितनारायण श्रेष्ठ सर, त्यसपछि गएर नुमारी सर, तुलसीराम रुटेल सर, मन्दा त्यो मन्दा सापकोटा म्याम, रमा तिमी सिन्हाज्यू, फुलमाया मोक्तानज्यू हुनुहुन्छ, मुना गुरुङज्यू, हाम्रो गौरी गुरुङ म्याम, त्यसको सर्वदा कार्की म्याम, मिना कुमारी नेपाल म्याम हुनुहुन्छ, यताबाट व्हाइट टी सर्टमा एकदम कान्ठाड भएर सुनिरहनु भएको छ म्यामले होइन, के भन्नुहुन्छ सरले भनेर होला सायद, किरण राउत म्याम हुनुहुन्छ, यता पुष्प गुरुङजी हुनुहुन्छ, पुष्प थापा म्याम हुनुहुन्छ, सबिना आचार्य म्याम हुनुहुन्छ है, क्यामरा अन गर्नुभएको छ अहिले, यतापट्टि चाहिँ शर्मिला श्रेष्ठ म्याम र विष्णु प्रसाद भट्टराई सरले क्यामरा अन गर्नुभएको छ, यहाँ सबैलाई म भित्री हृदयको गहिराईदेखि धन्यवाद दिन चाहन्छु। यो सेसनमा यहाँले यसै गरी सधैँ क्यामरा अन गरिदिनु भयो भने एटलिस्ट 9 बजेपछि अथवा 9:15 गर्नुभयो भने हामीलाई रातभरि पढेर पनि भोलि नयाँ कुरा सिकाउन मन लाग्छ, जाँगर आउँछ होइन, ओके हो। म यहाँलाई रिक्वेस्ट गर्न चाहन्छु, 2085 मैले बार बार कुरा दोहोऱ्याएको छु है, डायरीमा नोट गर्नुहोस् या सम्झिनुहोस् या जसै गर्नुहोस्, जो व्यक्तिले यो सिस्टमलाई छोड्यो ऊ व्यक्ति कुनै पनि हातमा यति अभागी हुनेछ, दुर्भाग्य हुनेछ उसको लागि। 2085 वैशाख 1 गते आउँदा सँगै जुममा आइरहेको, सँगै जुममा आएर सिकेको साथीहरू चाहिँ कारमा हुन्छन्, अब हजुरहरू चाहिँ त्यो कार छेपेको लाग्छ कि भनेर छेउछेउमा हिँड्नुपर्ने अवस्था हुन्छ, सबै साथीहरूलाई मेरो शुभकामना छ त्यो अवस्था नआओस्, अपर्च्युनिटी सेम छ, प्लिज यसलाई लिनुहोस्। र सबभन्दा खुसी कुरा मैले हिजो पनि बाँडेको थिएँ, 2080 4 महिना 29 गते भित्र हेल्दी लिभिङ नेपालले भोइस म्यागजिन पहिलोपल्ट पत्रिका निकाल्दैछ, यसमा डायमन्ड आने एभ पुग्नुभएको साथीहरूको फोटो सहित उहाँको भावना र हेल्दी नेपालपट्टि उहाँले पाएको चाहिँ खुसी व्यक्त गरेको आफ्नो हेडलाइन सहित यहाँले पाउनुहुन्छ। मलाई आशा छ यहाँहरूको जीवन पनि 2085 वैशाख 1 गते, फेरि सम्झिनु है, 2085 मैले बार बार भनेको छु, 2085 वैशाख 1 गते आइपुग्दा मिनिमम पनि हजुरको इन्कम 1-5 लाख रुपियाँ हुनेछ, यहाँहरूलाई मेरो भित्री मनदेखि नमन र यहाँलाई शुभकामना, सबैको त्यो अवस्था होस्, सबैजनाले सबल र समृद्ध नेपालको लागि हजुरले धेरैभन्दा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, आमालाई अथवा दिदीलाई बहिनीलाई जोसुकै हुनुहुन्छ हजुरले यो सिस्टम यो एउटा अपर्च्युनिटी बाँड्नु होला प्लिज। एउटा कुरा यहाँलाई याद छ, जब हजुर मन्दिर जानुहुन्छ अनि कसैले अबिर अनि केसरी लगाएको केरा अथवा यसो सियाको टुक्रा ल्याएर दिन्छ भने, सुन्तलाको टुक्रा दिन्छ भने, यसो पुसेर नै खानुहुन्छ, फाल्नुहुन्न नि हो, के फालिदिनुहुन्छ? मनगाउनको प्रसादहरू कसैलाई राखिदियो, अथवा यो म पशुपतिनाथ गएको थिएँ यो लिनुहोस् भनेर राखिदिनु भयो, अथवा म दक्षिण काली गएको थिएँ भनेर पहिले राखिदियो भने हजुरले फालिदिनुहुन्छ कि यसो पुसेर नै खानुहुन्छ? पुसेर नै खानुहुन्छ, मलाई थाहा छ नि, हेल्दी नेपालको सिस्टमलाई पनि त्यसरी हजुरले ग्रहण गर्नुहोस्, नफाल्नुहोस्। मैले बार बार भनेको छु यो
एक हजार पटक दोहोऱ्याएँ होला मैले यो यो शब्दलाई. दुई, म आज हजुरलाई मात्रै एकदम मेरो भित्री आत्माको दुईटा कुरा भन्छु. दुई 2021 अन्तिममा जब म यो बिजनेसमा जोइन भएँ, त्यो दिन म फास्टेड हुँदै गर्दा अथवा मेरो सय पिबी हुँदै गर्दा मलाई जस्तो पीडा अहिले नयाँ साथी आउनु भएको छ उहाँहरूलाई भएको थियो, त्यही पीडा हजुरलाई आज कतिपय नयाँ साथीहरूलाई त्यस्तो भएको छ. जुन पीडा मैले 21 अन्तिममा भोगे, त्यही पीडा दिपेन सरले आजभन्दा 8-9 वर्ष अगाडि भोगिसक्नु भएको छ. उहाँले त यति आरोह र यति अवरोह, भनेको आरोह भनेको चढाइ, अवरोह भनेको झराइ, अपडाउन्स क्या, त्यो उहाँले बिहोर्नु भएको छ. आज र उहाँको हाई हाई र उहाँको सम्मान फैलिएको छ. जिन्दगीमा यदि अप्ठ्यारोहरू आएन भने त्यो व्यक्तिको कुनै अर्थ पनि रहन्न, मान्छे बिजी व्यस्त पनि रहन्न. एक्जाम्पल, हजुरले कसैको मुटुको एसिजी गरेको हेर्नुभयो भने यस्तो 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 अपडाउन अपडाउन टुट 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 यसरी यसरी तलमाथि भएको देख्न सक्नुहुन्छ. जुन दिन त्यो व्यक्तिको सिधा टुट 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 सिधा आयो भने सम्झिनुहोस् उहाँले बिदा लिनुभयो. सो द्याट जीवनमा जब अप्ठ्यारो आउँछ, मान्नुहोस् त्यो हामीलाई स्ट्रङ बनाउन आएको हो. म फास्टेड